नमस्ते सबैलाई। तपाईँहरूलाई चाहिँ आज म देखाउँदैछु मेरो फेभरेट एकदमै मनपर्ने फर्सीको मुन्टा। नेपालबाट आएपछि चाहिँ मलाई यस्तै यस्तै कुराहरू साह्रै मनपर्छ कि यति मिस गर्छु है। हुनु त अब यहाँ रोप्यो भने हुन्छ, तर जहाँसुको यस्तो लहराहरू रोप्ने अनुमति छैन। त्यो कहिले काहीँ चाहिँ रहर लागेर म के भन्छ सम रोपिन्छु कि गमलातिर भन्ने, अनि एउटा मुन्टा हुन्छ नि अनि त्यसलाई छुट्टाएर आलुमा लाएर खान्छु होइन। तर यो चाहिँ हिजो हाम्रो सिनियर दिजु हुनुहुन्छ सीता दिदी, उहाँको घरमा चाहिँ रहेछ, उहाँले टिपेर यस्तो मजाले केलाएर खानु भनेर राखेको, अनि कुरामा कुरा आउँदाखेरि केलाएको छ लान्छौ भन्नुभयो। हौ कसरी नलानु हो अनि बोकेर ल्याए। अब आज मजाले फर्सीको मुन्टा पकाएर खान्छौ हो हो हो। त्यसको लागि त ज्यान पनि दिन्छ ज्यान पनि लिन्छ भन्नु त भएन, भर्ता भयो नि, तर जस मनपर्छ एकदमै मनपर्छ। ओके लेट्स कुक फर्सीको मुन्टा मेरो तरिकाबाट। तोरीको तेल लगाऊ, बुनाइमा पाउने तोरीको तेल है यस्तो खालको। सो यसमा चाहिँ मैले तेल तातिसकेको छ, गफ गर्दा गर्दा मेथी पनि लगाइसकेँ। मेथीसँग चाहिँ लाउनुपर्छ जिरा कि मैले यसमा चाहिँ अलिकति जिरा फुराउँदैछु। यसमा जाँदैछ कुटेको खस्रो खस्रो कुटेको लसुन, लसुनसँग खोर्सानी, सुकेको खोर्सानी, कसैले सागमा बेसार लाउँदैन अरे म चाहिँ लाउँछु है। अनि लाउने हाम्रो फर्सीको मुन्टा, अब बिचबिचमा हल्का चलाउँदै छोप्दै गर्ने। अब चाहिँ मेरो तरकारी हुन लाग्यो है। आज चाहिँ फर्सीको मुन्टाको तरकारी गजब भयो र यता पाक्दा पाक्दै सेलरोटी ग्यासमा तताएर खाने कोही हुनुहुन्छ म जस्तै, खानेकुरा बनाउँदाखेरि कस्तो मिठो हुन्छ यो। मैले हिजो अस्तिको दिन रामनवमीको प्रसाद भनेर बनाएको थिएँ, सर्ट भिडियो पनि लगाएको छु, सर्ट भिडियो पनि हेरिदिनुहोस् न तपाईँहरू ए कस्तो हुनुहुन्छ भने। बासी सेलरोटीको खानुको मजा भएको छ क्या हामी। ल हाम्रो यो पाक्यो है, म ग्यास अफ गरिदिएँ। अब एकदमै तयारी अवस्थामा छ मेरो फर्सीको मुन्टाको तरकारी रेडी भयो। उफ माफ माफ गर्नु होला, मेरो होइन सीता दिदीले दिनुभएको फर्सीको मुन्टाको तरकारी एकदमै रेडी भएको छ। र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई थ्याङ्क यू सो मच, ह्याभ अ गुड डे। अनि एकजना मेरो बहिनी छ सिक्किमतिर, सेन्ट रोज गार्डन भन्ने उसको च्यानल हो, उसले चाहिँ भन्थ्यो सिक्किमतिर पानी परेर चिसो भएर हैरान भयो भन्दैछ। यहाँ हेर बहिनी, ब्रुनाई इज अलवेज सन्नी, तर आज चाहिँ घाम लागेको छैन है, हल्का दिन डुमेको छ।
So have a good day. Happy cooking, my alus. Bye.